हामी परमेश्वरको वचनलाई हेर्नेछौँ र आजको वचनको विषय रहेको छ मन भन्ने। मन भनेको कस्तो हुन्छ तपाईले राम्रो सम्झिनुस्। मन अथवा सोच पनि मिल्छ होला है, सोच विचार। आज हामी मनको बारेमा हेर्नेछौँ अनि त्यो मन चाहिँ वास्तवमा एउटा सम्पूर्ण विश्वासी जनहरूको मनलाई चाहिँ एउटा मनसँग तुलना गर्नुभयो। त्यो मन चाहिँ सबैभन्दा पहिला हामी फिलिपी 2:5 लाई हामी हेर्नेछौँ। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। आमेन। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। हामीलाई यस्तो मनसँग तुलना गर्नुभयो, हामीलाई यस्तो मन दिइराख्नु भएको छ, हामीलाई यस्तो मन हुनुपर्छ भनेर एउटा मोडल, जो मनको मोडल चाहिँ येशू ख्रीष्टलाई दर्शाइरहेको छ। अनि येशू ख्रीष्टमा भएको मन चाहिँ तिमीहरूमा हुनुपर्छ भन्ने कुरा बाइबलले, वचनले हामीलाई दाबी गरेको छ। अब येशू ख्रीष्टको मन कस्तो छ त्यो त हामीले जानिसकेका छौँ। हामीले फेरि येशू ख्रीष्टको बारेमा जान्न अझै धेरै आवश्यकता पर्दैन। अब हामीलाई एउटै कुरोको आवश्यकता पर्छ कि हाम्रो मन र हाम्रो सोच र हाम्रो विचारहरू चाहिँ हामीले ख्रीष्ट येशूको जस्तो पार्नु मात्रै बाँकी छ। येशूको जस्तो मन। रोमी 12:2 भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। संसारको ढाँचामा नचल। अब येशू ख्रीष्टको जस्तो मन हुनको लागि एउटा काम अराउनु भयो, एउटा काम यहाँ सुम्पिदिनु हुँदैछ। संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ। पूर्ण रूपले परिवर्तित भएको मन, परिवर्तन भएको मन नै येशूको मन हो। आमेन। परिवर्तन भएको मनै येशूको मन हो वास्तवमा। यदि हाम्रो जीवनमा परिवर्तन छैन, हाम्रो जीवन जस्ताका त्यस्तै छ भनेदेखि हामीमा येशूको मन कहाँबाट आउने? किनभने परिवर्तनले येशूको मनलाई दर्शाउँछ। एउटा परिवर्तन भएको मन येशूको मन हो। एफिसी 4:22-23। छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री वर्तमा नयाँ हौ। आमेन। आफ्नो भित्री वर्तमा नयाँ हौ। पुरानो ढाँचामा होइन, पुरानो स्टाइलमा होइन, पुरानो जिउने तौर तरिकामा होइन। हामीले यसकारण जितेको छौँ कि हाम्रो जीवन चाहिँ पुरानो जस्ता छैन। आमेन। मैले भन्दै थिएँ, येशू ख्रीष्टको अनुग्रहले हाम्रो जीवनलाई बदलाइदिनमा सहायता गर्नुहुन्छ। येशूको अनुग्रहको शक्तिले तपाईँ र मैले एउटा शक्ति प्राप्त गर्दछौँ। त्यो अनुग्रहको भ्याक्सिनको बारेमा मैले भन्दै थिएँ। त्यो भ्याक्सिन लगाएपछि हामीमा शक्ति आउँछ, ताकत आउँछ। संसारमा कुनै पनि ताकतले, संसारको कुनै पनि शक्तिले मानिसको जीवनलाई परिवर्तन गर्न सक्दैन सिवाय येशू ख्रीष्टको अनुग्रह। मानिसको जीवन बदलिन्छ भने, मानिसको जीवन परिवर्तन भएको इतिहासमा हेर्नुहुन्छ भनेदेखि एउटै कारणले गर्दा मानिसको जीवन परिवर्तन भएको छ। सारा विश्वमा, सारा इतिहासमा येशू ख्रीष्टको अनुग्रहले मात्रै मानिसको जीवनलाई परिवर्तन ल्याएको छ। यदि हामी त्यो येशूको अनुग्रहलाई यदि हाम्रो जीवनमा आउन दिन्छौँ भनेदेखि हाम्रो जीवन परिवर्तन। पहिलो कोरिन्थी 2:16 यसरी लेखेको छ, किनकि कसले प्रभुको मनलाई जानेको छ र कसले उहाँलाई सिकाउन सक्छ, तर हामीसँग त ख्रीष्टको मन छ। आमेन। हामीसँग कसको मन छ? ख्रीष्टको मन छ। कसले सिकाउन सक्छ उहाँलाई?
तर हामीसँग त ख्रीष्ट येशूको मन छ। के हामीले यो कुरा भन्न सक्छौँ? मसँग त ख्रीष्टको मन छ। येशूको मन कस्तो छ? येशूको मन दयाले भरेको पनि छ। येशू ख्रीष्ट जब लाजरसको मृत्युमा उहाँले विचलित भएर त्यहाँ रुनुभयो। यीशु 100% ईश्वर हुनुहुन्थ्यो, यीशु 100% मानिस पनि हुनुहुन्थ्यो। अनि यीशु लाजरसको मृत्युमा रुनुभयो। सबैजना रुइरहेको अवस्थामा उहाँले त्यो सहन गर्न सक्नु भएन, उहाँ रुनुभयो। यीशु दयालु हृदयको पनि हुनुहुन्छ, प्रेमिलो हृदयको हुनुहुन्छ, वास्ता गर्ने, प्रेम गर्ने। अनि येशूमा येशूको गुणहरू, येशूको चरित्रहरू यदि तपाईँ र मेरो जीवनमा भरिएको छ भनेदेखि गलाती 5:22-23 पदको जुन चाहिँ 9वटा फलहरू हाम्रो जीवनमा छ भनेदेखि येशू ख्रीष्टबाट आएको त्यो फलहरू, येशू ख्रीष्टको आएको मन, येशू ख्रीष्टको जीवनी तपाईँ र मेरो जीवनमा त्यो कुराहरू दर्शाउँदछ। र हामी चाहिँ येशूको मनले जिउँछौँ संसारमा। हाम्रो आफ्नो मनले होइन, हाम्रो पिता पुर्खाको मनले होइन, बाजे बोजूको मनले होइन हामी चल्ने। अब हाम्रो मन, हाम्रो जीवन, हाम्रो सोच चाहिँ हामी येशूको सोचले जिउँछौँ, येशूको मनले जिउँछौँ, येशूको मनले हामी हिँड्छौँ। यदि हाम्रो आफ्नै पाराको मन र विचारले जिउँछौँ भनेदेखि, हाम्रो पुर्खाहरूको मनले हामी जिउँछौँ भनेदेखि लडाई झगडा, अशान्ति, चोर डकैती, घमण्ड, ईर्ष्या, कुटाकुट, मारामार यो सबै कुराहरू आउन सक्छ। एक दुसरालाई क्षमा दिन सक्दैनौँ। हामी आफ्नै तर्फको मनले जिउने हो भनेदेखि म आफै पनि सक्दिनँ होला। यति बेला कतिजनाकोबाट खाइसक्थ्यो होला, कतिजनालाई दिइसक्थ्यो होला यदि म आफ्नो तर्फको मनले जिउनु भनेदेखि। तर मेरो मन मैले येशूको जस्तो मन बनाउनु पर्छ। र येशूमा जुन चाहिँ मन थियो, अनि त्यो मनले चाहिँ हामी परिवर्तन भएको छौँ संसारमा। योना 15:8 भन्छ, धेरै फल फलाएर मेरो चेला हो भन्ने प्रमाणित गर्नुपर्छ भन्ने कुरा मैले पहिला पनि भन्दै थिएँ। हाम्रो जीवनमा फल फल्दैछ भनेदेखि यीशुको छोराछोरी हो भन्ने प्रमाणित त्यहाँनिर हामी गर्न पाउँदो रहेछौँ। अनि अब यो मन कस्तो मन हो? एउटा कुरा नम्रताको कुराहरू हेर्छौँ हामी। धेरैचोटि हामीले भन्ने गर्छौँ, यो मान्छे त साह्रै रिसा छ हौ, साह्रै छुच्चा छ हौ। मैले एउटा कुरा मैले हिजो मात्रै परिवारसँग कुरा गर्दै थिएँ। मलाई कोही कोही बेला यस्तो रिस आउँछ किन होला, तर प्रभुले मलाई नै माया गर्नु भएको म महसुस गर्छु। किन? म छुच्चा मान्छे त हो, म रिसा मान्छे पनि हो, ताचबुझ भन्ने मान्छे हो, तर प्रभुले मलाई पिछा छोड्नुहुन्न। प्रभुले मलाई सधैँ मलाई अँगाल्नु भएको म फिल गर्छु। सधैँ मेरो साथमा प्रभु हुनुहुन्छ। किन? मेरो रिसको कारण, मेरो चुच्चापनको कारणले प्रभुले मलाई त्याग्नु भएको छैन। अब नम्रताको कुराहरू हेर्यौँ। नम्रताको बारेमा हामीले गन्ती 12:3 पदमा पढिदिन्छौँ। 12:3 पद। मूसा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए। आमेन। मूसा चाहिँ पृथ्वीभरि कस्तो व्यक्ति थियो रे? विनम्र व्यक्ति थियो, नम्र व्यक्ति थियो भनेर बाइबलले बताउँछ भनेदेखि तपाईले गन्ती 12:1 र 2 पनि पढ्नुपर्छ। मूसाकी कुशी स्वास्नीको कारणले मरियम र हारन मूसाको विरोधमा बोल्न लागे, किनभने तिनले कुशी स्वास्नी ल्याएका थिए। तिनीहरूले भने, के परमप्रभुले केवल मूसाद्वारा मात्र कुरा गर्नु भएको छ र के उहाँले हामीद्वारा पनि कुरा गर्नु भएको छैन र? अनि परमप्रभुले यो कुरा सुन्नुभयो। त्यससँग म गुप्त रीतले होइन, तर आम्ने सामने प्रष्टसँग बात गर्नेछु र मेरो स्वरूप त्यसले हेर्छ। यसकारण मेरो दास मूसाको विरोधमा बोल्न तिमीहरूलाई किन डर लागेन? यहाँनिर पृथ्वीभरिको सबैभन्दा विनम्र व्यक्ति मूसा हो भनेर लेखेको छ। उतापट्टि मूसाको विवाहको सम्बन्धमा यहाँनिर गनगन गरेको कुरा गरेको यहाँनिर कानाघुसी गरेको कुराहरू पायौँ। मूसाको जीवनको बारेमा, मूसाको वैवाहिक जीवनको बारेमा यहाँ कुरा गर्दाखेरि त्यहाँनिर डरलाग्दो परमेश्वरले दण्ड दिनुभयो। अनि त्यहाँनिर कोड लागेको कुराहरू पनि छ। जो मेरो दासको विरुद्धमा बोल्दैछ,
परमेश्वरको दासको विरुद्धमा बोल्दाखेरि कोड लागेको कुरा यहाँनिर तपाईँ पाउनुहुन्छ। अनि यहाँनिर भन्छ मोसासँग म आम्ने सामने बोल्दाखेरि तिमीलाई के भयो त, हैन? तिमीलाई कुनै हक छैन। म उसलाई माया गर्छु, उसलाई म प्रेम गर्छु, म उसको नजिक हुन्छु। अनि यहाँनिर मैले भन्न चाहेको कुरा के छ नि, मोसा संसारभरिको नम्र व्यक्ति हो भनेर बाइबलले बतायो भनेदेखि मोसाको अर्को पाठ तपाईँले हेर्नुहुन्छ भनेदेखि मोसा यसो हेर्दाखेरि रिसा टाइपको मान्छे छ कि छैन? छ। मोसाले लाउरो चलाएर त्यहाँनिर पानी चट्टानबाट पानी निकाल्दाखेरि पनि उहाँले एकचोटि त्यहाँ रिस देखाउनु भएको कुरा हामी पाउँछौँ। अनि मोसाले जब इजरायलीहरूले जब पाप गरिरहेको हुन्छ, बाछाको मूर्ति बनाएर त्यहाँनिर पुजिरहेको बेलामा माथिबाट परमेश्वरकोबाट 10 आज्ञा लिएर आएको हुन्छ। ढुङ्गाको शिलापाटीमा लेखेर 10 आज्ञा लिएर आएको थियो। यसो हेरेको त मण्डलीले त इजरायलीहरूले त बाछा पुज्नु थालेछ, उधुम रमाइलो गरिरहेको रहेछ सुनको बाछा पुजेर। अनि मोसालाई के भयो, रिस उठ्यो, ब्लङ्गै त्यो झारेर फुटाइदियो। मोसा संसारको सबैभन्दा विनम्र व्यक्ति हो। मोसा संसारको सबैभन्दा विनम्र व्यक्ति। तर जब त्यहाँनिर गलत काम देखेको थियो, उसले त्यो फुटाएर त्यो 10 आज्ञा पनि झारमझुरुम पारिदिएको कुराहरू हामी बाइबलमा पाउँछौँ। मोसा जब मिश्र देशमा हुन्छ अनि त्यहाँनिर एकजना मिश्रीलाई मारेर भागेको थिए। मोसा संसारको सबैभन्दा विनम्र व्यक्ति हो। ओके न? मैले भन्न चाहेको, तर किन आज हाम्रो देख्नुमा, हाम्रो दृष्टिकोणमा मोसा एउटा हत्यारा पनि रहेछ, मोसा एउटा एकदमै रिस गर्ने व्यक्ति पनि रहेछ, 10 आज्ञा धारमझुरुम फुटाइदिने मान्छे रहेछ, चट्टानलाई लाउरो चड्काउने मोसा रहेछ। तर वचनमा लेखियो, परमेश्वरको वचनमा लेखियो, संसारमा पृथ्वीमा सबैभन्दा विनम्र व्यक्ति हो मोसा। यहाँबाट हामीले के पाठ पाउँछौँ, के सिक्छौँ? परमेश्वरको दृष्टिमा चाहिँ त्यो प्रकारको रिस गर्ने मान्छे विनम्र हुँदैन भन्ने होइन रहेछ। परमेश्वरको हेराइ र मानिसहरूको हेराइ आकाश र पातालको फरक पर्छ। धेरैचोटि मान्छेको हेराइ अलगै हुन्छ। मान्छेले यो त कसरी पास्टर भयो, यो त कसरी सेवक भयो, यो त कसरी यस्तो भयो, यस्तो मान्छे त्यस्तो मान्छे। मोसा कसरी परमेश्वरको आम्ने सामने बोल्न सक्ने व्यक्ति भयो, मोसा कसरी परमेश्वरले उसलाई चाहिँ नचला, उसलाई उसको विरुद्धमा नबोल भनेर किन मोसाको फर्मादै परमेश्वरले लिनुहुन्छ, जबकि उसले मारेर पनि आएको छ मिश्रीलाई। उसले 10 आज्ञालाई फुटाइदिएको छ। यसो अगाडि हेरेर, मण्डलीको स्थिति हेरेर, इजरायलीहरूको स्थिति हेरेर 10 आज्ञा टाकटुक फुटाइदियो। तर परमेश्वर भन्नुहुन्छ, म त्यसको आम्ने सामने बस्छु, म त्यसको नजिक हुन्छु, त्यसको विरुद्धमा गनगन नगर, त्यसको विरुद्धमा नबोल। मान्छेको दृष्टिकोण र परमेश्वरको दृष्टिकोणमा धेरै फरक छ। हामीलाई चाहिँ परमेश्वरको दृष्टिकोणले हेर्नु भनेर सिकाएको छ। आमेन। तिमीहरूमा यस्तो मन हो जो परमेश्वरमा थियो, तिमीहरूमा यस्तो विचार हो जो ख्रीष्ट येशूमा थियो। परमेश्वरको दृष्टिकोणले हामीले हेर्नुपर्छ। ईश्वरको दृष्टिकोणले जब हामी हेर्छौँ त्यहाँनिर सबै असल देख्छौँ। जब मान्छेको आफ्नो दृष्टिकोणले हेर्न थाल्छौँ, मान्छेको हजारवटा भुल निकाल्न सुरु गर्छौँ। यो त्यस्तो पो त, यो त यस्तो मान्छे पो त, त्यो त फल्ना त यस्तो पो त, त्यो त यस्तो थियो अरे, त्यो यसको बारेमा मैले यस्तो सुनेको थिएँ, ऊ त पहिला यस्तो अरे, त्यस्तो अरे, यस्ता फल्ना ढिस्का त्यसले मारेको थियो अरे, त्यसले यस्तो गरेको थियो अरे, त्यसले त्यति बिहा गरेको थियो अरे, यसो गरेको। परमेश्वरले भन्नुहुन्छ, मेरो दासको विरुद्धमा गनगन नगर, म त्यसको सामने छु, म त्यसको सामने भएर हेर्छु। धेरैचोटि मान्छेको दृष्टिकोणले परमेश्वरको दृष्टिकोणसँग म्याच खाएको हुँदैन। तर हामीलाई चाहिँ परमेश्वरको जस्तो सोच राख, येशूको जस्तो सोच राख भन्नुभएको छ। यो कुराहरू वचनले हामीलाई, मोसा त्यस्तो थिएर पनि पृथ्वीमा सबैभन्दा विनम्र व्यक्ति थिए।
त्यस्तो होइन रहेछ कि यो रिसा गर्ने मान्छे चाहिँ विनम्र छैन, यो परमेश्वरको काम लाग्दो मान्छे होइन। रिस गर्ने मान्छे कसरी प्रभुको काम गर्छ, रिस गर्ने मान्छे कसरी प्रभुको काम गर्न सक्छ भन्ने होइन। तर जब पनि परि आइलाग्छ नि त्यो ठाउँमा सही जग्गामा रिस गर्दाखेरि चाहिँ पाप हुँदैन। रिस पनि ईश्वरको वरदान हो। येशू ख्रीष्टले जब परिवार बेच्नेहरू, मन्दिरमा किनबेच गर्नेहरू, मन्दिरमा अनेक किसिमको धन्दा गर्नेहरूलाई जब येशू जानुभयो, उहाँले डल्लै त्यो कुरालाई पल्टाइदिनु भयो, सबै उडाइदिनु भयो। त्यति बेला के भन्यो, कस्तो रिस्सा रहेछ हौ, रिस्सा वा भन्नु हो त्यति बेला। कस्तो रिस हो बुढोको त, प्रभु भएर यस्तो रिस गर्नु त सुहाएन है। परमेश्वरको दास भएर सुहाएन, उसलाई त सुहाएन। हेर पल्टाइदिएको। जब गलत हुन्छ नि, जब जुन कुरामा त्यहाँ गलत भएको छ त्यो ठाउँमा उनले आफ्नो रिसहरू त्यहाँ देखाएको छ। मूसा पनि त्यस्तै थियो। मूसाले गलत हुँदाखेरि गलत गरेको छ। मिस्रीलाई मार्दाखेरि उसले आफ्नो जातिको लागि उसले के अरे फरमा आफ्नो जातिको फर लिएको थियो। उसले गलत हुँदै गरेको देखेको थियो, त्यस कारण उसले त्यहाँनिर त्यो काम गरेको थियो। जब इजरायलीले पाप गरे तब उसलाई असहनीय भयो, उसले त्यो कुराहरू फुटाए। तर किन प्रभु भन्नुहुन्छ यो पृथ्वीको सबैभन्दा विनम्र व्यक्ति हो, किन भन्नुहुन्छ? मत्ती 5:5 भन्छ, धन्य नम्रहरू तिनीहरूले पृथ्वीको अधिकार पाउन्। पहिलो पत्रुस 5:6 पद पढिदिनुहोस्। यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। आमेन। परमेश्वरको बाहुली मुनि विनम्र हुनु चाहिँ परमेश्वरको बाहुली मुनि हो। परमेश्वरको दृष्टिमा, परमेश्वरको हेराइमा, परमेश्वरको सामने यदि तपाईँ विनम्र देखा पर्नुहुन्छ, उहाँले तपाईँलाई उच्च पार्नुहुन्छ। आमेन। बार बार मान्छेको दृष्टिमा मात्रै विनम्र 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 हुँदा चाहिँ वास्तवमा हामीलाई कति बेला हामीलाई हत्या गरिसकेको हुन्छ, हामीलाई थाहा पनि हुँदैन। तर हाम्रो परमेश्वरको बाहुली मुनि यदि हामी परमेश्वरको दृष्टिमा तपाईँ र म एउटा विनम्र व्यक्ति देख्छौँ, परमेश्वरले हामीलाई उच्च पार्दै लानुहुन्छ। हामी देख्छौँ त्यसलाई त सत्यानाशै होस् भनेर जब इच्छा गर्छौँ, तर परमेश्वरले दिनदिनै उनलाई त उचाल्दै लानु भइरहेको छ। त्यसको क्षति होस् भनेर सोच्छौँ, तर हुँदैन। परमेश्वरले उसैलाई नै उठाइराख्नु भएको छ। परमेश्वरको बाहुली मुनि आफूलाई विनम्र तुल्याएको छ। मैले भन्ने गर्छु, परमेश्वरको अगाडि घोडा टेक्नुहोस् अनि तपाईँको अगाडि दुनियाँ घोडा टेक्नेछ। आमेन। जब हामी परमेश्वरको अगाडि झुक्छौँ, परमेश्वरको दृष्टिकोणमा हामी विनम्र हुन्छौँ। इमानदारी मान्छे त्यही हो, ग्रहणयोग्य व्यक्ति त्यही हो जो परमेश्वरको दृष्टिमा असल छ, सोझा छ। परमेश्वरको हेराइमा ऊ पास भएको हुनुपर्छ। मान्छेको हेराइ र परमेश्वरको हेराइमा मिल्दैन रहेछ, मिल्दैन। त्यस कारणले गर्दा मैले यो कुराहरू आज भन्नु लागिरहेको कुरा हो। तपाईँले प्रस्थानको 32:19 र 20 हेर्नुभयो भनेदेखि चाहिँ त्यहाँनिर मिस्रीलाई मारेको कुराहरू पाउनुहुन्छ। मोजेसले मिस्रीलाई मारेको कुराहरू चाहिँ तपाईँले प्रस्थान 32:18 देखि 20 सम्म पाउनुहुन्छ। एक प्रकारले हेऱ्यो भने त हत्यारै रहेछ भन्ने बुझेन, हत्यारा रहेछ, मर्डर गरेको रहेछ। कसरी यस्तो प्रभुको काम गर्छ हौ, मर्डर गर्ने मान्छे हो कि हैन? हत्यारा मान्छेले कसरी परमेश्वरको काम गर्यो, 6 लाख इजरायलीहरूलाई कसरी नेतृत्व गर्यो? यो चाहिँ मान्छेको सोच, मान्छेको विचार, मान्छेको सोचले त्यो भन्छ। त्यो हत्याराले कसरी प्रभुको काम गर्यो? धेरैचोटि मान्छेको विचारहरू, मान्छेलाई न्याय गर्ने, मान्छेलाई एउटा औलाउने जुन प्रकारको एउटा दृष्टिकोण हुन्छ नि, त्यो मान्छेले कसरी प्रभुको काम गर्न सक्छ? त्यो मान्छे कसरी माथि उभियो? यो मान्छेको विचार हो, तर परमेश्वरको विचारसँग मेल खाँदैन। रोमी 8:33 पढ्नुहोस्।
परमेश्वरका चुनिएका विरुद्धमा कसले अभियोग लाउनेछ? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने। परमेश्वरको द्वारा नाशको विरुद्धमा को खडा हुन सक्छ? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने तिमी को हो भन्नु चाहेको छ। परमेश्वरले उसलाई धर्मी ठहराउनु भएको छ, परमेश्वरले उसलाई मान्नु भएको छ, परमेश्वरले उसलाई विनम्र मान्छे हो भनेर भन्नु हुँदैछ। तिमी को हो उसको विरुद्धमा गनगन गर्ने? तिमी को हो उसलाई भएन भन्ने? तिमी को हो ऊ त यस्तो मान्छे त्यस्तो मान्छे, ऊ त हत्या गर्ने मान्छे, व्यभिचार गर्ने मान्छे भनेर तिमी को हो? परमेश्वरले धर्मी ठहराउनु भएको छ भने हामी कोही पनि होइनौँ। परमेश्वरको दृष्टिमा हामी एक्सेप्टेड हुनुपर्छ, स्वीकारिएको व्यक्ति हुनुपर्छ। परमेश्वरको दृष्टिमा यहाँनिर परमेश्वरको हेराइ दृष्टिकोणको बारेमा मैले आज बोलिरहेको छु। परमेश्वरको दृष्टिकोणसँग आज तपाईँ र मेरो दृष्टिकोण यदि बदलाएन भनेदेखि मण्डलीमा पनि अशान्ति, मण्डलीमा एक दुसरालाई स्वीकारिने कुराहरू हुँदैन। एक दुसरालाई हामी कसरी स्वीकार गर्छौँ? जब परमेश्वरको दृष्टिकोणले हामी हेर्छौँ अनि माथि हामी एक दुसरालाई स्वीकार गरेको हुन्छौँ। हामी आफ्नै मानवको आफ्नो विचारले यदि एक दुसरालाई हेर्छौँ भनेदेखि हामी स्वीकार गर्न सक्ने स्थितिको हुँदैन। तपाईँले प्रेरित 13 को 22 पदलाई पढिदिनुहोस्। उहाँले तिनलाई हटाउनु भएपछि दाउदलाई तिनीहरूका राजा हुन् भनी खडा गर्नुभयो। उनको विषयमा परमेश्वरले गवाई दिएर भन्नुभयो, मैले यसैको छोरा दाउदलाई मेरो हृदय अनुसारको मान्छे पाए, जसलाई अब मेरो सबै इच्छा पूरा गर्नेछ। आमेन। अब फेरि अर्को दासको बारेमा आयो। पहिला हामी मूसाको बारेमा भन्दै थियौँ। बाइबलमा एकदमै चर्चित पुरानो करारमा हामी हेर्छौँ भनेदेखि मूसा, एलिया, दाउदको बारेमा हामी धेरै कुरा पाउँछौँ। यहाँनिर हामी मूसा पछाडि फेरि पनि अर्को एकजना व्यक्तिको बारेमा हेर्यौँ, त्यो चाहिँ दाउद हो। दाउदलाई यहाँनिर भन्दैछ इसैको छोरा हो ऊ, तर उहाँलाई परमेश्वरले गवाई दिएर भन्नुभयो कि ऊ चाहिँ मेरो हृदय अनुसारको मान्छे हो। ल अब प्रश्न आउँछ दुनियाँलाई, संसारको सबै मान्छेलाई यसमा पनि प्रश्न आउँछ कि आउँदैन? दाउद राजा बन्यो, तर दाउदको जीवनीमा तपाईले पढ्दै जानुभयो भनेदेखि अब मान्छेको दृष्टिकोणले एकछिन हेरौँ, दाउदलाई हामीले विचार गरौँ, मान्छेको दृष्टिकोणले हेरौँ दाउदलाई कस्तो मान्छे हो। डरलाग्दो पापमा फस्यो मान्छेको दृष्टिकोण हो कि हैन? दाउद के भएको छ? डरलाग्दो पापमा फस्यो हैन? बच्चेला जो एउटा घिनाउने पाप उसको जीवनबाट बाइबलमा भएको घटना छ। उसको जीवनबाट घटना घट्यो, त्यसको फलस्वरूप दण्ड त पायो। तर पनि यहाँनिर चाहिँ दाउदलाई परमेश्वरले त्यहाँनिर गवाई दिएर भन्नुहुन्छ, यिनी मैले मेरो हृदय अनुसारको मान्छे भेटाएको छु। के लाग्यो? कसको के लाग्यो? हाम्रो विचारले सोचेर हुँदो रहेछ त? हुँदैन। ए दाउदको कस्तो मान्छे हो, अन्य अत्याचारै गरेछ नि उनले त। दाउदको तपाईले यहाँ अगाडि पढ्नु भयो भनेदेखि हाम्रो मान्छेको दृष्टिकोणले हामी उसलाई स्वीकार गर्दैनौँ होला। कस्तो कस्तो मान्छे पनि राजा बनाएको हो, कस्तो कस्तो मान्छेलाई अभिषेक गरेको हो, राजा अभिषेक गरेको हो, कस्तो मान्छेलाई जिम्मेदारी दिएको हो। हेर त फल्ना यस्तो थियो त्यस्तो थियो त्यस्तो थियो। तर प्रभुले भन्नुहुन्छ यिनी मेरो हृदय अनुसारको मान्छे हो। तपाईँ र मेरो के लाग्छ? हाम्रो दृष्टिकोणलाई बदलाएन भनेदेखि परमेश्वरले मैले भने अघि नै भनिहालेँ, हामी मान्छेलाई जति नराम्रो दृष्टिकोणले हेर्छौँ, गिराउने प्रयास गर्छौँ, त्यसलाई हामी घटाउने प्रयास गर्छौँ, त्यसको पापहरू देखाउने प्रयास गर्छौँ, त्यसको कमजोरीहरू देखाउने प्रयास गर्छौँ, त्यति परमेश्वरले त्यो व्यक्तिलाई चाहिँ उचाल्दै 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 लानुहुन्छ। आमेन। त्यो देखिरहेको छौँ र देख्ने छौँ। परमेश्वरको दृष्टिकोण
धेरैचोटि हामीले मान्छेको खातिर, मान्छेले हामीलाई, मान्छेको दृष्टिकोणको खातिर आफूलाई हामीले एउटा संकीर्ण विचार गर्नुपर्ने हुन्छ। हामी आफैलाई कमजोरी फिल गर्छौँ, हामी यस्तो मान्छे हो, हामी कमजोरी मान्छे हौ भन्ने हामीलाई लाग्छ। म त गिरेको मान्छे हो, म लडेको मान्छे हो, मेरो त्यो ठाउँ होइन। तर परमेश्वरको दृष्टिकोणले हेर्दाखेरि उहाँले भन्नुहुन्छ यिनी मेरो हृदय अनुसारको मान्छे हो। संसारमा, पृथ्वीमा सबैभन्दा विनम्र व्यक्ति हो यो मान्छे। मान्छेको दृष्टिकोणसँग हामीले यदि परमेश्वरको दृष्टिकोणसँग म्याच गर्दैनौँ भनेदेखि हामी एक दुसरालाई मरिन्जेलसम्म पनि खालि हामी न्याय मात्रै गरिरहेको हुन्छौँ। परमेश्वरको दृष्टिले हामीले हेर्छौँ भनेदेखि हामी स्वीकारिन्छौँ, एक दुसरालाई हामी स्वीकार गरेको हुन्छौँ। यो कुरा छ प्रेरित 13 को 22 त्यहाँनिर बताइदिएको छ। अनि दोस्रो कोरिन्थी 5 को 17 भन्छ यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरा बितेको छ, हेर नयाँ आएको छ, त्यो लेखेको छ। यदि कोही ख्रीष्टमा छ भने, यदि ख्रीष्टमा छ भनेदेखि चाहिँ तिमी किन उसलाई पुरानो बनाइ बस्छौ? उसले ख्रीष्टमा जीवन जिरहेको छ, ख्रीष्टमा हिँडिरहेको छ, तिमीले किन उसलाई पुरानो दृष्टिकोणले हेर्छौ? यदि कोही ख्रीष्टमा छ भने त त्यो त नयाँ सृष्टि पो हो, त्यो त नयाँ सृष्टि हो। तिमीले किन उसलाई पुरानो बनाउँछौ? किन पुरानो दृष्टिकोणले उसलाई हेर्छौ? मैले अस्ति पनि भन्दै थिएँ, हामी एक जग्गा आजभन्दा 20 वर्ष अगाडिको मान्छेहरूले कस्तो प्रकारको बोल्ने चलन होला, कस्तो प्रकारको बोलेको होला, आजभन्दा 20 वर्ष अगाडिको सम्झिएर त्यस्तै प्रकारले बोली वचन गर्दा हुँदैन। हिजोको सानो बिरुवा आज ठुलो भएर फल दिने भएको छ। आमेन। मान्छेको दृष्टिकोण जहाँको त्यहीँ हुँदो रहेछ। कहिलेकाहीँ त्यहीँ हुँदो रहेछ, जहाँ छोडेको त्यहीँ उसको विचार, उसको सोच त्यही ठाउँमा हुँदो रहेछ। तर परमेश्वरले यदि ख्रीष्टमा हामी छौँ भनेदेखि हामी परिवर्तन भएर हामी नयाँ भइसकेको हुन्छौँ। अनि हामीले चाहिँ यदि कोही ख्रीष्टमा छ उसलाई पुरानो दृष्टिले हेर्नु पनि हुँदैन। तपाईँ यदि ख्रीष्टमा हुनुहुन्छ तपाईँलाई हामीले पुरानो दृष्टिकोणले हेर्नु हुँदैन, पुरानो सोचले हेर्नु हुँदैन। हेर्ने तरिका र जिउने तरिका दुईटै म्याच खानुपर्छ। हामीले हाम्रो जीवनलाई त्यसरी ख्रीष्टमा अगाडि बढाउनुपर्छ। अनि परमेश्वरको दृष्टिकोणले चाहिँ भन्छ, योना 15 को 15 भन्छ, म तिमीलाई नोकर भन्दिनँ, म तिमीलाई पापी भन्दिनँ, म तिमीलाई गल्ती गर्ने दोषी भनेर भन्दिनँ। तिमी पापीको छेउ म कहाँ आउँछु भनेर भन्दिनँ, तिमी व्यभिचारी हो भनेर भन्दिनँ, तिमी हत्यारा हो भनेर भन्दिनँ। तर म तिमीलाई साइनो केलाउँ, म तिमीलाई साइनो केलाउँछु, म तिमीलाई के भन्छु? मित्र भन्नेछु। आमेन। म तिमीलाई मित्र भन्छु। यो चाहिँ हो ईश्वरीय दृष्टिकोण। मैले देखेको छु दृष्टिकोण पुरानो राखेर, पुरानो सोच राखेर, पुरानो रेडियो बजाएर बस्ने मान्छेहरू मैले देखेको छु। हुँदैन। यदि कोही ख्रीष्टमा छ भने हामीले हाम्रो दृष्टिकोण, हाम्रो सोच र विचार पनि हामीले नयाँ पारेको हुन्छ। हिजोको दृष्टिकोणले हामीले हेर्नु हुँदैन उसलाई। हामीले उसको बुलाहाट, उसको सेवकाईलाई बुझ्नुपर्छ। उसलाई परमेश्वरले कहाँ राख्नु भएको छ, ऊ को हो परमेश्वरको दृष्टिमा। दाउदलाई भनिरहेको थियो, यो त हुँदैन, यो त गोठालो हो, यो त मैलो थाम्ने भएर भेडाहरू चराइरहेको होला, दनदन गनाउने होला, ऊ त भेडा चराउने हो। परमेश्वरले भन्नुभयो, त्यही त मैले चुनेको, जा त्यसलाई ल्याएर आएर त्यसलाई अभिषेक गर। पहिलो सामुएल 16 को 7 तर परमप्रभुले सामुएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झै हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। आमेन। परमेश्वरले के हेरेर विचार गर्नुहुन्छ रे? हृदय हेरेर विचार गर्नुहुन्छ। यहाँनिर राजा चुन्ने काम हुँदै थियो,
इसैको धेरैजना छोराहरू थियो, डडाक छोराहरू थियो, लायकको छोराहरू थियो, युद्धमा सिपालु भएको छोराहरू थियो, रातो एकदमै मजाको छोराहरू थियो। तर त्यहाँनिर भन्यो तिमीले यसलाई राम्रो सुन्दर देखेर यसको बारेमा नभन, तिमीले त बाहिरी हेरेर चुन्छौ होइन, उसको ब्याकग्राउन्ड हेर्छौ, उसको जात हेर्छौ, उसको एजुकेसन हेर्छौ, उसको धन सम्पत्ति हेर्छौ, उसको घर हेर्छौ, उसको जग्गा जमिन हेर्छौ, उसको पाउच हेर्छौ, उसको हातमा भएको मान्छे हेर्छौ, कोसँग हिँड्छ। तिमीहरूको हेराइ त्यही होइन? तिमीहरूको हेराइ र मेरो हेराइमा मिल्दैन। तिमीहरूले बाहिरी रूप हेरेर विचार गर्छौ, तर म मानिसको हृदय हेरेर विचार गर्छु। त्यसपछि जाऊ त्यो गोठालो, त्यसलाई जङ्गलबाट ल्याएर आऊ, मैले त्यसलाई चुनेको। जब दाउदलाई ल्याइन्छ त्यति बेला शमूएललाई, अगमवक्तालाई परमेश्वरले भन्नुहुन्छ, यही हो मैले चुनेको राजा, यसलाई अभिषेक गर। परमेश्वरको दृष्टिकोण र हाम्रो दृष्टिकोणमा हामीले धेरैचोटि मान्छेलाई तुच्छ देख्छौ, कमजोरी देख्छौ, गिरेको खत्तम भएको कुरा जब सोच्छौ, परमेश्वरले त्यो व्यक्तिलाई पनि माया गर्नुहुन्छ। कहिलेकाहीँ हामीले सोच्नुपर्छ, कतै हामीले मन नपराएको मान्छे परमेश्वरको इन्टु भइरहेको छैन। सोच्नुहोस्, हामीले दोषाइरहेको मान्छे, हामीले घृणा गरेको मान्छेलाई के परमेश्वरले उसलाई अङ्गाला हाल्नु त भएको छैन? परमेश्वरले हृदय हेर्नुहुन्छ। तपाईँ र मेरो हृदय कस्तो छ? हामीलाई यस्तो मन होस् भन्नुभएको छ जो ख्रीष्ट येशूमा पनि थियो। हाम्रो मन चाहिँ त्यो बनाउनु पर्छ। हामीले येशूको जस्तो मन राखेर हिँड्यौँ भनेदेखि हामीले एक दुसरालाई हामीले दयालु दृष्टिले हेर्छौँ, कृपालु दृष्टिले हेर्छौँ। येशूको जस्तो मन जहिले पनि दयालु हुन्छ। कसैप्रति कसैको लाउने छैन, कसैको खाने छैन होला, कसैलाई कमजोरी होला, कसरी जिरहेको छ होला। येशूको मनमा थुप्रै कुरा आउँछ है। येशूको मनमा यस्तो मात्रै होइन, येशूको मनभित्र थुप्रै कुरा आउँछ। कसरी जिरहेको छ होला, कसरी जिउँदैछ होला। अस्ति हामीले क्रिसमसको टाइममा गएँ, मैले त्यो ब्रेड घरमा ल्याएर राखेँ। एउटा बाटोमा हिँड्ने माग्नेलाई एउटा दिन पाएँ, कति खुसी भएँ म। गाडी रोकेर पनि त्यो एउटा माग्नेलाई मैले त्यो रोटी दिन पाएँ क्रिसमस डेको दिनमा। कमसेकम उसले एकछिन त रमाएर खाए नि। फेरि मैले फर्किँदाखेरि किने, मैले बाटोमा भेट्छु कि भनेर त्यो रोटी दिनको लागि। तर यहाँसम्म मैले हेरेँ, मेरो हेराइ बाटोको माथिल्लोपट्टि र तल्लोपट्टि थियो। बाटो माथिल्लोपट्टि र बाटो तल्लोपट्टि हेर्दै हेर्दै आएँ। कोही सुतिरहेको छ कि, कोही गल्लीतिर भोकाएर बसिरहेको छ कि, मेरो हेराइ त्यतातिर थियो। तर मैले फर्किँदाखेरि मेरो घरसम्म आउँदा एकजना पनि भेटिनँ। जाँदाखेरि भेटेँ र एकजनालाई मैले त्यो रोटी दिएँ। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। ख्रीष्ट येशूमा भएको मन बोकेर जिउनुपर्छ। चाहे जहीँ जाउँ, तर ख्रीष्ट येशूको मन हामीमा बाँच्नुपर्छ। ख्रीष्टको विचार बोकेर जिउनुपर्छ। ख्रीष्टको विचारले हामी बाँचेको मान्छे हुनुपर्छ। परमेश्वरको दृष्टिकोणलाई विचार गरौँ, मान्छेको विचारलाई विचार गरौँ। अलग अलग पाउँछौँ, हामी फरक फरक पाउँछौँ। यदि मण्डलीमा पनि परमेश्वरको दृष्टिकोणसँग हाम्रो आफ्नो दृष्टिकोण मिलाउँछ भने मण्डलीमा शान्ति भएर जान्छ, प्रेम बढेर जान्छ। सबैमा त ख्रीष्टको मन छ। यहाँनिर फरकता छैन, विभिन्नता छैन। यहाँ धेरै प्रकारको विचार छैन। यहाँ एउटा विचार छ। त्यो विचार चाहिँ कसको विचार हो? ख्रीष्ट येशूको विचार हो। मण्डलीमा एउटा विचार, एउटा सोच, एउटा मन हुनुपर्छ। त्यो मन चाहिँ ख्रीष्ट येशूको हो। यदि ख्रीष्ट येशूको मन बोकेर हामी जिउँछौँ, मण्डलीमा शान्ति, परिवारमा शान्ति हुन्छ। यही कुरा छ आजको वचन। आजको वचनको विषय यही छ, मन। तपाईँ र मेरो मन कस्तो हुनुपर्छ?
तपाईँ र मेरो मन यदि रिसा भए तापनि चुच्चा भए तापनि परमेश्वरको दृष्टिमा विनम्र मान्छे भनी मागिरहेछौँ। जीवनमा अनेकचोटि बितेको दिनहरूमा हाम्रो पास्ट लाइफमा हामीले हाम्रो जीवनमा धेरैवटा गुनाह पाप भए तापनि वर्तमानमा उहाँले भन्नुहुन्छ यिनी मेरो हृदय अनुसारको मान्छे हो। आमेन। आमेन। उहाँले भन्नुहुन्छ यिनी मेरो हृदय अनुसारको मान्छे हो। यिनी पृथ्वीमा मैले विनम्र व्यक्ति पाएको छु। यो सोचमा तपाईँ र म जिउँछौँ। हामी त्यो मन हाम्रो जीवनमा राख्छौँ जो ख्रीष्ट येशूमा थियो। आमेन। आमेन। जय मसीह। जय मसीह।